तर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई, कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्न ठान्नु भयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई, नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तर्साउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ, तपाईँलाई सम्मान गर्छौँ, हामी सबैले आफ्नो स्पेस प्राप्त गर्नुपर्छ भन्ने ठान्दछौँ। त्यसैले हामीले कहाँ तपाईँले हामीलाई अराउने होइन भन्ने कुरा, यो कुरा पनि कम्तीमा हामी उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी सदनभित्र कुनै पनि खालको मुडबेडको स्थिति सृजना होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ। हुङ्कार गर्नुभएको र त्यसलाई पुरा गर्नका निम्ति सम्माननीय सभामुखको पद त्यो जिम्मेवारी पुरा भएको दृश्य आज हामीले सदनमा देख्यौँ। र आज सदनभित्र जे अप्रिय स्थितिको सृजना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, किनकि सदनमा जबरजस्ती विषय कार्यसूचीमा प्रवेश गराएर एउटा एक प्रकारको अप्रिय अनपेक्षित स्थितिको सृजना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ। सम्माननीय सभामुख एउटा पार्टीको नेताको आदेशपालकको रूपमा उहाँको भूमिका यसरी रहने कुरा हाम्रो निम्ति दुःखको विषय हो र यो यसरी निरन्तर रूपमा जाँदैन भन्ने कुराको हामी अपेक्षा गर्छौँ। र सम्माननीय सभामुखलाई यही सन्दर्भमा हामी अनुरोध पनि गर्छौँ र उहाँको आफ्नो भूमिकाप्रति जिम्मेवारी पूर्ण ढङ्गबाट निर्वाह गर्नका निम्ति सचेत पनि गराउन चाहन्छौँ। दोस्रो कुरा, आज सत्ता पक्षले पनि यसलाई मुडबेडतर्फ लिएर जाने एउटा स्थिति सृजना गर्यो। आज हामी बिहानदेखि नै छलफल सम्वादमा थियौँ, म त्यसको बारेमा अहिले बताउँछु। त्यस पश्चात हाम्रो बिचमा समझदारी बन्न नसकिरहेको अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई टेलिफोन गरेर अनुरोधै गरेका थियौँ कि आज सदनको बैठक सूचनाबाट सारौँ। आज हामी फेरि सदनमा उठेर हिजोको जस्तै सदनको काम कार्यभार रोकियोस् भनेर आफूलाई त्यसरी प्रस्तुत गरिराख्न चाहँदैनौँ, किन हामी समझदारी चाहन्छौँ। त्यसरी यसको निम्ति आजको बैठक सारौँ भन्नेसम्मको हामीले आफ्नै तर्फबाट प्रस्ताव समेत पनि गरेका थियौँ। त्यो कुरा स्वीकार नभइसके पछाडि आज सदनको काम कार्य अगाडि बढ्दैन, भोलि फेरि हामी बस्छौँ बिहान र भोलि सदनको बैठक चल्नुभन्दा पहिला एउटा समझदारी बनाउने कोसिस गर्छौँ भन्ने हाम्रो तर्फको प्रस्ताव चाहिँ त्यही नै थियो। तर आज सदनमा एकातिर सम्माननीय सभामुखलाई जसरी पनि सदन चलाउनुपर्छ, जसरी पनि अगाडि बढाउनुपर्छ भनेर निर्देशित गर्ने र अर्कोतर्फ हामी उठिरहेको बेलामा, हामी सब सदनभित्र आफ्नो कुराहरू राखिरहेको बेलामा, हाम्रो आफ्नो मागहरू राखिरहेको बेलामा जबरजस्ती सत्तापक्षको, त्यसमाथि पनि सत्तापक्षभित्रको पनि प्रमुख दलको प्रमुख नेताले जसरी त्यहाँभित्र त्यसलाई वातावरण बिगार्ने एउटा प्रयास गर्नुभयो, त्यहाँभित्र एउटा खालको अप्रिय स्थिति सृजना होस् भन्ने खालको प्रयास गर्नुभयो, यो आफैमा खेदजन्य छ। यहाँ कतिपय हामीले सुन्यौँ बाहिर टिका टिप्पणीहरू कि नेपाली कङ्ग्रेस पार्टीको मान्यजीहरू उपसभामुखीको कुर्सीमा बस्न जानुभयो, नेपाली कङ्ग्रेस पार्टीका कतिपय सांसद साथीहरू अभद्र ढङ्गले सत्तापक्षको यो बसेको आसनतिर छिर्नुभयो, कोही छिर्नुभएको पनि होइन, हाम्रो कुनै त्यो उद्देश्य पनि होइन। हाम्रो सरासर आजको जम्मा एउटै कुरा हो कि हामीले सम्माननीय सभामुख महोदयलाई सदनको कारवाही अगाडि नबढाउनुहोस् भन्ने उहाँलाई जानकारी गराउने कुरा मात्रै हो। तर आज त्यहाँको सभामुखले गर्नुभएको व्यवहार र जबरजस्ती सरकारी कारवाही काम कारवाही अगाडि बढाउन खोजिसके पछाडि हामीले आफ्नो ठाउँबाट सरकारको काम कार्य अगाडि बढाउन नदिने कुरामा हामीले आफूलाई आफ्नो पोजिसन त्यति कुरा मात्र राख्ने हाम्रो कोसिस हो। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई, कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्न ठान्नु भयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई, नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तर्साउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ, तपाईँलाई सम्मान गर्छौँ, हामी सबैले आफ्नो स्पेस प्राप्त गर्नुपर्छ भन्ने ठान्दछौँ। त्यसैले हामीले कहाँ तपाईँले हामीलाई अराउने होइन भन्ने कुरा, यो कुरा पनि कम्तीमा हामी उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी सदनभित्र कुनै पनि खालको मुडबेडको स्थिति सृजना होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ, हामीले आज पनि चाहेको होइन, हामी भोलि पनि चाहँदैनौँ। सदनभित्र प्रतिपक्षको आफ्नो स्पेस छ, सत्तापक्षको आफ्नो स्पेस छ, हामीले आफ्नो कुरा राख्दै गर्दाखेरि सदनमा प्रतिपक्षले आफ्नो कुरा राख्दै गर्दाखेरि
सत्तापक्षको साथीहरू उठ्ने सत्तापक्षको पनि प्रमुख नेताले त्यसभित्र त्यहाँभित्र एउटा खालको हामी त्यहीँभित्र छौँ त्यहाँभित्रको वातावरण त्यसलाई जबरजस्ती आज जुन कुरा बाहिर आएको छ मुडभेड हुने स्थिति भयो जस्तो तपाईँले लेख्नुभएको छ भर्खर हामीले पढ्यौँ सुन्यौँ आज जे कुरा सदनभित्र समझदारी नबनोस् मात्रै होइन सदनभित्र यति खालको तिक्ततापूर्ण अवस्था रहोस् मुडभेड होस् भन्ने कुरा जे बाहिर सन्देश प्रवाहित गर्न खोज्नु भएको हो तपाईँहरूले पनि गरिदिनु भयो किनकि यतितिर लिएर जान खोजिएको नभए आज त्यहाँभित्रको जे अवस्था हो त्यहाँ नाराबाजी भइरहेको थियो हामी त्यहाँभित्र गृहमन्त्रीलाई रोस्टममा जान दिनुहुन्न भन्ने कुरा स्वाभाविक रूपमा हामीले हिजो अस्ति पनि त्यही नै कुरा भएको आज पनि त्यही कुरा भएको त्यहाँ आज नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको तर्फबाट जे जति कुराहरू त्यहाँभित्र भयो त्यसलाई उक्साउने कुरा त्यहाँभित्र अभद्र व्यवहार गर्ने कुरा ती कुनै पनि कुराहरू गर्न आवश्यक थिएन त्यहाँ के पनि भएको थिएन तर जबरजस्ती एउटा सिन क्रिएट गर्न खोजियो र योतर्फ हामीहरूको ध्यान नपुग्ने भन्ने कुरै भएन र सत्तापक्ष आफैले मुठभेडको स्थिति सृजना गर्न खोजेको छ र यसमा हामी खास गरिकन सरकारको सम्माननीय प्रधानमन्त्रीजीको जवाफ चाहन्छौँ के उहाँले सदनमा नेकपा एमाले त अध्यक्षज्यू आफै यसमा लाग्नुभयो आउनुभयो हिजोको पनि उहाँको हाम्रो वचनहरू सुन्यौँ आजको सदनका निम्ति हिजोदेखि गरेको तयारी सदनको बैठकमा नआउनुभएको तर हिजो एउटा कार्यक्रम राखिवरिकन आजको सदनभित्र एउटा स्थिति जसरी पनि बनाउनुपर्छ भन्ने बारेमा हिजोदेखि एउटा मनोविज्ञान बनाउनु भएको नेकपा एमालेको त हामीले थाहा पायौँ हेऱ्यौँ पनि आज तर प्रधानमन्त्रीजीको धारणा के हो प्रधानमन्त्रीले के चाहनुभएको प्रधानमन्त्रीले समझदारी चाहनुभएको हो कि प्रधानमन्त्रीले सदनभित्र बाहिर सबैतिर मुठभेडको स्थिति बनोस् भन्ने चाहनुभएको हो कि यो सन्दर्भमा हामी सम्माननीय प्रधानमन्त्रीको पनि जवाफको हामीहरू अपेक्षा गर्छौँ नै हामीहरूले तपाईँहरूलाई जानकारी छँदैछ कि एउटा विषय लगातार सदनमा उठाइरहेका छौँ यो विषयको बारेमा पटक पटक प्रश्न बनाएका छौँ म लामो समय नलिकन खालि यति मात्र कुरा राख्छु कि आज नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा भएको कारणले गर्दा यो विषय उठाइराखिएको छ भनेर कतिले भन्नु भइरहेको छ यो हुनै पनि नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिर भएको कारणले होइन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नभइरहेको भए र राज्यको निकायहरूले जसरी योभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको नेता गृहमन्त्री हुनुभन्दा पहिला अनुसन्धान गरिरहेको भए त्यसै गरिकन भइरहेको भए हामीले सायद त्यो बेलामा राज्यको निकायहरूले कुनै पनि हस्तक्षेपबाट मुक्त भएर छिटो छरितो अनुसन्धान गरोस् भन्ने कुरा नै भनिरहेका हुन्थ्यौँ होला किनकि राज्यको निकायले आज यही सदनभित्रको अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीको अर्को एउटा सांसद गीता बस्नेत संलग्न हुनुभएको यस्तै प्रकृतिको सहकारी ठगीसँग जोडिएको विषयमा अनुसन्धान गरेको मात्र होइन पक्राउकुर्जी जारी गरेको अवस्था छ कैयन मानिसहरू शक्तिशाली मानिसहरूको विरुद्धमा अनुसन्धान गरेको अभियोजन गरेको अवस्था छ त्यो बेलामा सायद हामीहरूले जसरी तपाईँलाई याद छ भने म फेरि पनि दोहोऱ्याउँछु कि सदन चलिरहेको बेलामा हिजो पुष्पकमल दाहाल प्रचण्डजीकै सरकार नेपाली कङ्ग्रेस समेत भइरहेको सरकारको बेलामा संसदभित्र संसदको समितिहरूमा ठाउँ ठाउँमा हामी यिनै विषयहरू उठाइरहेका थियौँ तर नयाँ सरकार बदलेर आइसके पछाडि जब यो विषयमा संलग्न हुनुभयो भनेर भनिएको व्यक्ति स्वयं गृहमन्त्री भएर आइसके पछाडि सुरुदेखि नै हाम्रो कुरा हामीले उठाएको विषय एउटै कुरा थियो कि तपाईँ आफूले नेतृत्व गरिराख्नु भएको गृह मन्त्रालय अन्तर्गत रहेका निकायहरूले तपाईँ संलग्न भएको मुद्दामाथि अनुसन्धान गर्ने क्षमता राख्दैनन् यी प्रभावित हुन्छन् र तपाईँले कानुनको त्यो प्रोसेसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ तपाईँले त्यसलाई रोक्नुहुन्छ तपाईँले त्यसलाई प्रभावित गर्नुहुन्छ त्यसैले राज्यका तिनै निकायहरू अन्य विषयहरूको सन्दर्भमा अन्य घटनाहरूका सन्दर्भमा अनुसन्धान गरिरहेको छ त्यसलाई हामीले पत्याउने आधार हुन्छ तर तपाईँ संलग्न भएको विषयको सन्दर्भमा पत्याउने आधार रहन्न किनकि तपाईँले त्यसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ हामीले यो कुरा सुरुमा भन्यौँ त्यो अब्स्ट्रक्ट गर्नुहुन्छ भनिरहेको बेलामा हामीले प्रधानमन्त्रीको कुरा सुन्न चाह्यौँ प्रधानमन्त्रीले सायद त्यो दिन उभिएर बोल्दै गर्दाखेरि कुनै पनि हालतमा अब्स्ट्रक्ट हुँदैन म छु हामी गरिरहेका छौँ राज्यको निकायहरूले गर्छ भन्नुभएको भए सायद त्यसले घटनाक्रमहरूलाई नयाँ ढङ्गले लिएर जान्थ्यो होला तर हामीले अब्स्ट्रक्ट गर्नुहुन्छ भनेर गृहमन्त्रीले भनिरहेको बेलामा गृहमन्त्रीले मात्र होइन प्रधानमन्त्री स्वयंले संसदमा आएर उभिएर त्यो अब्स्ट्रक्ट गर्ने हाम्रो आशंकालाई यति ठुलो बल पुर्याइदिनु भयो कि यसमा अनुसन्धान भएको पनि छैन भोलिको दिनमा पनि हुँदैन भनेर त्यो ढङ्गबाट उहाँले पोजिसन दिनुभयो त्यसपश्चात संसदको समितिमा आएर प्रहरीको महानिरीक्षकले हाका हाकी झुट बोल्नुभयो मात्र होइन ढाकसोक गर्नुभयो
रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको विषय उहाँले बोलेको केही दिन पछाडि जसको अभियोजन समेत भयो जसमा माननीय गृहमन्त्रीजीको नाम बकैदासँग राखेर अनुसन्धान भइरहेको क्रममा जतिखेर उहाँले बोल्नुभयो समितिमा आएर त्यो बेलामा प्रहरीले अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दै गर्दाखेरि मुद्दा को को माथि चलाउने अभियोजन को को माथि गर्ने भनेर फैसला गर्दै थियो। अभियोजन गर्ने क्रममा प्रतिवादी बनाएर माननीय गृहमन्त्रीले राखिएन तर बकैदा आफ्नो प्रतिवेदनमा कैफियतमा माननीय गृहमन्त्रीको नाम छ ठाउँमा राखिएको छ। तर जतिखेर गृह प्रहरीको महानिरीक्षकले आएर बोल्नुभयो प्रहरीको महानिरीक्षकले आएर बोलिरहँदै गर्दाखेरि त त्यो बेलामा त त्यहाँ अनुसन्धान भइरहेको थियो तर उहाँले हाका ग्याएर के भन्नुभयो पोखराको त छोडिदिनुहोस् पोखराको त अर्को विषय छँदै छ तर कहीँ कतै पनि कुनै अनुसन्धान नभएको कहीँ भएको छैन हाका अघि झुट बोल्नुभयो। प्रधानमन्त्रीले अब्स्ट्रक्सन हुने कुरालाई बल पुर्याउनु भयो गृहमन्त्रीले त अब्स्ट्रक्टै गर्नुभयो। त्यसपछि महान्यायाधिवक्ता आउनुभयो महान्यायाधिवक्ताले मेरो हातमा मसँग यहाँ सिआइबीको रिपोर्ट छ मेरो हातमा यहाँ प्रहरीले गरेको रूपन्देहीको अभियोजनको प्रतिवेदन छ मेरो हातमा यहाँ पोखरा नगरपालिकाले बनाएको प्रतिवेदन छ यी सबै सरकारी प्रतिवेदनहरू यी कुनै पनि हामीले बनाएका तथ्य प्रमाणहरू होइन तर सरकारको महान्यायाधिवक्ताको कार्यालयले यही नेपाल सरकार संविधान अन्तर्गत रहेको पोखरा महानगरपालिकाको महानगरपालिकाले बनाएको रूपन्देहीको प्रहरीले बनाएको सिआइबीले बनाएको तमाम रिपोर्टहरू हुँदै गर्दा महान्यायाधिवक्ताको कानुनले पनि नदिने परम्पराले पनि नदिने अभ्यासले पनि नदिने तयकीकाल भइरहेको विषयका सन्दर्भमा बोल्न पनि नमिल्ने विषयमा क्लिन चिट दिने कामले हामीले राखिरहेको विषय ठिक थियो ठिक छ भन्ने कुरालाई थप यसले सिद्ध गर्यो। किन हामीले जम्मा एउटा कुरा भनेको अब्स्ट्रक्सन अवरोध विधिको शासन अन्तर्गत राज्यका निकायहरूले कानुनसम्मत गर्ने अनुसन्धानहरू अब्स्ट्रक्ट हुन्छन् अवरोध पुर्याइन्छन् भनेर भनेको कुरा यसबाट प्रमाणित भयो।